सगरम थाचार्नु भयो हैन मेरो छोरा प्यारो मेरो राजुलामा छोरा ते चिज्नु खाउने खाने ठाउँमा हुर्किएको मेरो राजुलामा छोरा सगरम थाचार्नु भयो चार्नु भएर आउनु भएछ है सबै दिदीबहिनी दाजुभाइ इष्टमित्रहरू सबै कलाकार सबै जम्मा भएछ खुसी लाग्यो हामीले हैन सबैजना खुसी लाग्यो धन्यवाद चाहन्छु मेरो छोराले आशीर्वाद दिनुहोस् सबैजनाले अनि मेरो छोराले धेरै धेरै धन्यवाद सबै दिदीबहिनी दाजुभाइहरूको आशीर्वादले मेरो छोरा सगरमा थचर्नु भएर आउनुभयो खुसी बात खुसी छ हाम्रो खुसी छ धेरै धेरै आशीर्वाद छ मेरो छोरालाई मेरो छोरा राजुलामा है सानैदेखि मिठो बोली थियो होइन मिठो बोली थियो तर सगरमाथा पनि चढ्नुभयो यस्तो सास फुल्दै गइरहेको थियो उस भाइहरू आउँछ दाइ प्लिज एउटा सेल्फी खिचौँ न भन्छ अब भनेपछि लाइक दे लभ मी सो मच त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्यो जिन्दगीमा मैले कमाएको सबैभन्दा ठुलो चिज भन्छ माया उहाँहरूको माया त्यस्तै गाह्रो हुन्छ नि त चढ्नुलाई अनि ला साँच्चीकै चढ्नु नसक्ने हो कि कहिलेकाहीँ मनमा आउँछ नि त त्यस्तो तर र पनि मैले जहिले पनि के भने सकारात्मक सोच्यो भने राम्रै चिज हुँदो रहेछ सो मैले सगरमाथा चढेर आइसक्दा छाला पनि बद्लियो होइन मन खुसी भएर झन् उचाइ पनि बद्लियो यो बद्लिएको छाला बद्लिएको मनले चाहिँ के अनुभूति गरिरहेछ एकदम खुसी लाग्यो हजुरहरू धेरै धेरै धन्यवाद आमा धेरै धेरै धन्यवाद फर्किनु भएको त धेरै धेरै मुरी धन्यवाद छ मेरो सबै इष्टमित्रहरूले यति कठ भएको इष्टमित्रहरू सबैलाई मेरो तर्फहरू सबै धन्यवाद छ यति छ अर्को हिमालको धेरै नै आशीर्वाद दिन्छ छोरा दुःख नगर बहुत छ भन्नु सम्म चाहिँ तपाईँ दुःख गर्नु पर्दैन समयभन्दा अगाडि र आफ्नो भाग्यमा जति छ त्योभन्दा धेरै चाहिँ कहिले पनि पाउँदैन सायद मेरो भाग्यमा लेखेको थियो होला त्यसले गर्दाखेरि मैले पनि यो आर्ट गरेँ www.mazzakotv.com रमाइलो छ आमा नमस्ते स्वागत छ ल बाबु नमस्ते स्वागत छ हजुरहरूले सबैजनालाई नमस्कार स्वागत छ मेरो छोराको लागि सगरम थाचार्नु भयो होइन मेरो छोरा प्यारो मेरो राजुलामा छोरा त्यही चिज्नु खाउने खाने ठाउँमा हुर्किएको मेरो राजुलामा छोरा सगरम थाचार्नु भयो चार्नु भएर आउनु भएछ है सबै दिदीबहिनी दाजुभाइ इष्टमित्रहरू सबै कलाकार सबै जम्मा भएछ खुसी लाग्यो हामीले होइन सबैजनालाई खुसी लाग्यो धन्यवाद चाहन्छु मेरो छोराले आशीर्वाद दिनुहोस् सबैजनाले हामी बाबा आमाले पनि आशीर्वाद दिँदैछु मेरो छोरा प्यारा राजु लामालाई धन्यवाद छु सबै इष्टमित्र दिदीबहिनीहरू जेमा जेमा सबैजना पाल्नु भएछ खुसी लाग्यो हामीलाई रमाइलो लाग्यो हजुरहरूले सबैले टासी दिले नमस्कार छ मेरो छोरा उहिले जमानदेखि के कलाकार बन्नुभएको होइन मेरो छोरा सिन्धुपाल्चोमा कलाकार मेरो छोरा राजु लामा अनि मेरो छोरालाई धेरै धेरै धन्यवाद सबै दिदीबहिनी दाजुभाइहरूको आशीर्वादले मेरो छोरा सगरमा थचर्नु भएर आउनुभयो खुसी बात खुसी छ हाम्रो खुसी छ धेरै धेरै आशीर्वाद छ मेरो छोरालाई दिदीबहिनी दाजुभाइ सबै इष्टमित्रहरूले सबैजनाले नमस्कार छ सबैजनालाई सासी दिले सबैजनालाई अब बोल्ने बानी पनि छैन होइन अब आउँदा पनि आउँदैन राम्रो भाषा आउँदा पनि आउँदैन अहिलेसम्म बोलेको पनि छैन मैले आज मात्रै हो अनि सबैजना दिदीबहिनी दाजुभाइ सबैजनाले सबै कलाकार पाल्नु भयो त खुसी लाग्यो हामीलाई धन्यवाद मेरो छोराको लागि धन्यवाद चाहन्छु मिठो किन बोल्नु हुँदो रहेछ भन्ने बल्ल हामी पत्ता लाउँदैछौँ अनि मेरो छोरा राजु लामा है सानैदेखि मिठो बोली थियो होइन मिठो बोली थियो तर सगरमाथा पनि चढ्नुभयो अब हामी पनि अब उमेर गइसक्यो होइन अब हामीले पनि अब उमेर गइसक्यो बाबा आमाको उमेर गइसक्यो हामी धेरै धेरै खुसी लागेको छ दुईवटा छोरा मेरो होइन सातजना छोरी अब सबैजना अब भेटघाट त हुँदैन होइन अब मैले दिदी भेटघाट भयो अब अन्धारे छोरी आउनु भएन उसको फुर्सुदै भएन अब बाबा आमा त्यहाँ दिदी बहिनी सबै भेटघाट भयो खुसी लाग्यो हामीलाई पनि धेरै धन्यवाद सबैजनालाई टसी दिले फ्याबुल्ला सबैजनालाई एकदम खुसी लाग्यो हजुरहरू धेरै धेरै धन्यवाद आमा धेरै धेरै धन्यवाद बुवा हजुरलाई पनि धेरै धेरै स्वागत छ धन्यवाद अब राजु दाईले अघि पनि भन्दै हुनुहुन्थ्यो राजु दाईभन्दा अलिक जवानै देखिनुहुन्छ है बुवा हो नि होइन अनि एकदम रमाइलो पनि हुनुहुन्छ छोराको यो अर्कै एउटा सफलतालाई कसरी लिइरहनु भएको छ अब धन्यवाद हजुरको यो कस्तो लाग्यो भिलाइ यस्तोमा बोल्नु पाएको खुसी लाएँ मेरो छोरो बचपनदेखि दुःख पाएको छोरो हुन् दुर्गम सेवामा जन्मेको छोरा तर यति सगरमाथा सारेर फर्किनु भएको त धेरै धेरै धन्य मुरी धन्यवाद छ मेरो सबै इष्टमित्रहरूले यति
कठ भएको स्मृतिहरूलाई सबैले मेरो तर्फबाट सबै धन्यवाद छ, आशीर्वाद छ। तर हेर्नुहोस् अब यस्तो दुर्गम सेवाको यसो बुढो त अब मेरो नाम चाहिँ सुकुवीर लामा भन्छन्, यसले अब राजुलामा जन्मिने भने त उसले कसरी थाहा छैन होइन, तैपनि भगवान्ले हो कि केले हो, अब बाबु चाहिँ म भएछ, आमा ऊ भएछ, जे भए पनि सफल भयो, खुसी लाग्यो। अब म जान्छु चर्चा अरे अरे सर तपाईँको मन्जुर, म त नजाउनु भन्नु सक्दैन सर, पनि भन्नु सक्दैन भने मैले गाउँमा पुऱ्याइदिएँ भने मलाई गाउँमा पुऱ्याइदिएँ, न फोन छैन न केही छैन, त्यसो गरेर फर्किएँ। अहिले सबैले खुसी छ, इष्टमित्र दाजुभाइ मम मेमे आङी आसाङ सबैलाई धन्यवाद, यति मुरी मुरी मेरो धन्यवाद छ सबैले, सबैले दर्शन गर्नु पाए पाउँदाखेरि म पनि खुसी लागेँ, मेरो छोरा सफल भयो, अबदेखि चाहिँ ढुक्कै छु म पनि, अब त अब यत्रो त्रो कालेज बच्चा त सारेपछि त अब यो यो त टाउन मात्रै हिँड्छ होला नि जाँदै भए होइन, यति छ अर्को हिमालगञ्जी के अर्को हिमाल धेरै नै आशीर्वाद दिन्छ छोरा, दुःख नगर बहुत छ भनेसम्म चाहिँ तपाईँ दुःख गर्नु पर्दैन होइन, आशीर्वाद लाग्नुपर्छ सबैले, यसरी सबैले राम्रो होस् भलो होस्। जय नेपाल जय देश टसी दिले फ्याफुल्ला किन्छ सुम्बर सुखी सुखी फोन आयो तपाईँको। आई थिङ्क सम्भवतः पहिलोचोटि होला यसरी बुवा मुवालाई साइडमा राख्न पाउँदैछौँ तपाईँसँग गफ गर्दा, हामीले चाहिँ तपाईँले राख्नुभयो होला अरू बेला अरू कुनै अन्तर्वार्तामा भेट्ने पनि पहिलोचोटि अवसर पायौँ, सगरमाथाको शिखर चुमेर आउनुभयो, यो उत्साह यो प्रेम यो सद्भाव कसरी लिइरहनु भएको छ? अब त्यही हो सबैभन्दा ठुलो कुरा चाहिँ मैले भने एउटा भाग्य होला, हिजो लेखान त एउटा भन्छ नि समयभन्दा अगाडि र आफ्नो भाग्यमा जति छ त्योभन्दा धेरै चाहिँ कहिले पनि पाउँदैन, सायद मेरो भाग्यमा यो लेखेको थियो होला, त्यसले गर्दाखेरि मैले पनि यो आर्ट गरेँ र आर्ट गर्दाखेरि एउटा राम्रो भनौँ न एउटा कज लिएर चाहिँ म जाने मौका पाएँ अवसर पाएँ होइन, र भगवान्को कृपाले भनौँ न सायद मलाई पनि अब छुमलोङमा सगरमाथाले बोलाउनु भएको थियो होला, त्यसले गर्दाखेरि म पनि अब प्रयास गरेँ, त्यसमाथि मेरो इष्टमित्र साथीहरू सबैले मलाई एकदमै इन्करेज गर्नुभयो, मैले भने नि विशेष गरेर मेरो अब इमेजिन नेपाल भन्ने कम्पनी छ साथीको भाइको उहाँहरूको टिम जति पनि शेर्पाहरू हुनुहुन्छ उहाँहरू सबैजनाको मेहनत छ, सबैजनाको के भन्छ यसमा सहभागिता छ भनौँ न, त्यसले गर्दाखेरि अब यो खुसी चाहिँ मैले उनीहरू पनि सबैजनासँग बाँड्नु पाएको भए मलाई अझै धेरै खुसी लाग्थ्यो, तर उहाँहरू अब भनौँ न कोही अब स्टिल बेस क्याम्पमै हुनुहुन्छ, कोही अझै माथि क्याम्प टू क्याम्प थ्रीमा फेरि सामानहरू लिन जानुपर्नेछ, र जुन टिम मसँग चढेको अब अर्को गोराहरू साथीहरू थियो उहाँहरू सबैजना कोही के भन्छ तपाईँको कोही यता तपाईँको रामेछाप हुँदै आयो कोही यताबाट आयो, किनभने अहिले तपाईँले लुक्लाको एयरपोर्ट हेर्नुभयो भने तपाईँ तर्सिनुहुन्छ, किनभने यस्तो क्राउडेड छ, किनभने सबै मान्छे फर्किँदैछ, एक त भर्खरै चुनाव सक्यो, अब चुनावमा कतिजना भोट हाल्न गएकाहरू भनौँ न मानिसहरू थिए भने अब तपाईँको मेजोरिटी चाहिँ तपाईँको माथि हिमालबाट फर्किने क्रममा हुँदाखेरि अब यस्तै छ, एकदमै भिडभाड छ होइन, देख्यो भने ऊ यस्तो पनि हुन्छ लुक्ला जस्तो फिल हुन्छ तपाईँलाई होइन, सो गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ भिडभाडले गर्दा मेरो त्यो जुन गोरा साथी छ उहाँहरू चाहिँ आउनु भएन, मेरो इच्छा चाहिँ के थियो भने उहाँहरू पनि आउनुभयो भने उहाँहरूले पनि एटलिस्ट हाम्रो नेपाली स्वागत गोर्खे स्वागत कस्तो हुन्छ हेरोस् भन्ने मेरो इच्छा थियो, तर अनफोर्चुनेटली त्यस्तो भएन, तैपनि उहाँहरू अब आज भोलि नै आइपुग्नुहुन्छ होला, आइपुग्यो भने एउटा सानो उहाँहरूलाई एउटा भनौँ न एउटा एउटा म एउटा इष्टमित्रको हिसाबले उहाँहरूलाई एउटा वेलकम गर्ने फेयरवेल गर्ने, किन सबैजना फर्केर आफ्नो देशमा जान्छ होइन, त्यो गर्ने मेरो विचार छ। जस आइ एम भेरी ह्याप्पी कि भनौँ न म मैले सोचेको पनि थिएन अब यत्रो ठुलो स्वागत हुन्छ होइन, विशेष गरेर मिडियादेखि लिएर इष्टमित्रदेखि लिएर शुभचिन्तकदेखि लिएर परिवार आफ्नो हाम्रो समाजदेखि लिएर सबैजना आउनुभयो, त्यही हो अब योभन्दा ठुलो मैले भने अब भाग्य होला सायद यो भाग्य भाग्यमा लेखेकोले चाहिँ यस्तो भयो होला, एकदम धन्यवाद। यो त आइसके पछाडिको कुरा भयो होइन, चढ्दै गरेका अनुभूतिहरू पनि छन् नि, तपाईँले सायद कुनै दिन मजाले त्यो ब्रिफ गर्नुहोला, आज चाहिँ सर्टकटमा होइन, किनभने तपाईँ परिवारसँग हुनुहुन्छ इष्टमित्रसँग हुनुहुन्छ, थोरै संस्मरण गर्नुपर्दाखेरि बेस क्याम्पदेखि चुचुरोसम्म त्यो माहौल के थियो त्यो अनुभूति के थियो? अब यस्तो सबैभन्दा रमाइलो पार्ट चाहिँ के भने जब म काठमाडौँ छोडेर गएँ बाटोमा जो पनि भेट्छ दाइ फोटो खिच्छु न भन्छ होइन, ठिक छ बाटोमा त खिच्दै गयो अब तपाईँको लुक्लाङ हुँदै तपाईँको माथि हुँदै नाम्ची हुँदै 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 खिच्दै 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 गयो, हामीले फर्स्ट एक्लोमेटाइजको लागि चाहिँ फर्स्ट लोबची भन्ने एउटा पिक चढ्यो, त्यो चाहिँ 6119 मिटर अब टुप्पोमा पुग्नु लाग्थ्यो हामी पिकमा होइन, उहाँहरू फर्किँदै थियो अब हिमाल चढ्ने हो नि त यस्तो सास फुल्दै गइरहेको थियो, उस भाइहरू आउँछ दाइ प्लिज एउटा सेल्फी खिचौँ न भन्छ, अब भनेपछि लाइक दे लभ मी सो मच, त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्यो जिन्दगीमा मैले कमाएको
सबैभन्दा ठुलो चिज भन्छ माया, उहाँहरूको माया. त्यस्तै त्यो चाहिँ तपाईँको लोपचीमा मात्र नभइकन बेस क्याम्पदेखि लिएर तपाईँको क्याम्प वान, क्याम्प टू, क्याम्प थ्री, क्याम्प फोर र चुचुरसम्म त्यस्तै भयो होइन. मैले भने नि त्यहाँ लगभग हामी टोटल गरेर 12-13 सय मान्छे अथवा 14-15 सय मान्छे होला लगभग. त्यतिजना मैले जस 80% मान्छेसँग मैले फोटो खिचेँ कि. भनेपछि इट वाज ब्युटिफुल. अब कहिलेकाहीँ कस्तो हुन्थ्यो, अब गाह्रो हुन्छ नि त चढ्नुलाई, अनि ला साँच्चीकै चढ्नु नसक्ने हो कि, कहिलेकाहीँ मनमा आउँछ नि त त्यस्तो. तर पनि मैले जहिले पनि के भने सकारात्मक सोच्यो भने राम्रै चिज हुँदो रहेछ. सो मैले के सोचेँ, म जसरी पनि चढ्छु, जसरी पनि म टुप्पोमा पुग्छु, र जुन मेरो जलवायु परिवर्तन सम्बन्धीको जुन एउटा एजेन्डा भनौँ अथवा एउटा जुन सन्देश दिनु थियो, त्यो सन्देश चाहिँ म दिएरै छाड्छु भन्ने थियो. त्यो जुन चाहिँ अब हामीले एउटा साङ्गीतिक कन्सर्ट गरेर भनौँ न पनि हामीले त्यो दियौँ, जुन चाहिँ तपाईँहरूले नै भनौँ न अब मिडियामा ल्याइदिनु भयो होइन. अनि त्यस्तै फेरि हिजो अस्ति भर्खर चाहिँ हामीले 7900 मिटर साउथ कोल भनेको तपाईँको त्यहाँ चाहिँ मान्छे अक्सिजन लाएर मात्र बस्दो रहेछ. अब त्यहाँ म पनि अक्सिजन लाएर बसेको थिएँ सुरुमा, तर गाउने बेला मजाले भनौँ न 2-3 घन्टा आरामले बसेँ म. अनि अब कस्तो हुँदैछ पहिला आफूले फिल गरेँ, गर्दाखेरि टुप्पोसम्म पुग्दाखेरि धेरै अनुभवहरू छ, यसको डिटेल कुरा धेरै छ. तर एउटै कुरा चाहिँ के भन्छ, जिन्दगीमा भनौँ न अब जिन्दगीमा पनि अब दुःख सुख एउटा सगरमाथाको चुचुरो जस्तै छ नि त सबैको होइन. जिन्दगीको एउटा सगरमाथाको चुचुरो पार गरेर अहिले साँच्चीकै सगरमाथाको चुचुरोमा पुग्नु पाउँदाखेरि चाहिँ एकदमै खुसी छु. आफूलाई एकदमै नेपाली भएकोमा आफूलाई एकदमै प्राउड फिल गरेको छु. जुन चाहिँ हामीले यो सगरमाथा मेरो देशको भनेर हामीले भन्छ नि त, तर जब त्यहाँ पुग्छ, त्यहाँ पुग्दाखेरि अझ खुसी लाग्दो रहेछ कि म यस्तो ब्युटिफुल ठाउँमा, यस्तो सुन्दर ठाउँमा, यस्तो विश्वको शिखर भएको ठाउँमा, अग्लो शिखर भएको ठाउँमा जन्मेँ भनेर आफूलाई एकदम गर्व फिल हुँदो रहेछ. सो आई फेल द्याट एन्ड इट वाज ब्युटिफुल. कुन चाहिँ शिखर चुम्न गाह्रो भयो भनेर सोध्छु ल, अनि जवाफ दिइदिउँ ल. सङ्गीतको आकाशको शिखर चुम्न गाह्रो भयो कि सगरमाथाको शिखर? दुइटै होइन, अब दुइटैमा त्यत्तिकै तपाईँको मेहनत छ. जस्तो सङ्गीतको कुरा गर्नुपर्दाखेरि मेरो अब 30 वर्षको लगभग 30 वर्षको समय मैले बिताएँ यहाँसम्म आइपुग्नलाई. त्यस्तै भनौँ न मैले अब यो अब 30 वर्षमा जति मिहिनेत गर्नु भने त्यति नै मिहिनेत चाहिँ मैले सगरमाथा चढ्दाखेरि 38 दिन भनौँ न लगभग त्यति म बल्ल तल्ल मैले सफलता हासिल गरेँ होइन. तर दुइटै उस्तै हो भाइ, एकदमै गाह्रो कुरा हो. अब सबैजनाको लागि यो सफलताको खुसी पाटो एउटा छ होइन. हामीले देखिरहेको राजु लामा चाहिँ कस्तो भेटिरहेको, राजु लामा भने एकदमै सफ्ट स्किन भएको, मिठो स्माइल भएको होइन. सगरमाथा चढेर आइसक्दा छाला पनि बदलियो होइन, मन खुसी भएर झन् उचाइ पनि बदलियो. यो बदलिएको छाला, बदलिएको मनले चाहिँ के अनुभूति गरिरहेछ? यस्तो हो, यो चाहिँ कस्तो हो भने होइन, हेर्दा हेर्दै ढल्कियो जो भएन तर मन बुढो भएन कि, त्यस्तै जस्तो हो होइन. किनभने तपाईँको रङ रूप भन्ने कुरा अब नथिङ इज पर्मानेन्ट होइन, तर मन भन्ने कुरा कहिले पनि बुढो हुँदैन. त्यस्तै अब यो छाला तपाईँहरूले 10-15 दिनमा दाइ यार राम्रो भएछ भनेको देख्नुहुन्छ होइन. अफकोर्स यस्तो यो मेहनतको छाला एउटा हुन्छ नि, यो हुन्छ नि ब्याटल स्कार्स भन्छ क्या होइन. वार जोनमा जाँदाखेरि जति मान्छेलाई चोटपटक लाग्छ, घाउ लाग्छ, कहिलेकाहीँ बुलेट लाग्छ, त्यो जस्तै यो चाहिँ एउटा माथिको एउटा चिनो हो. यो भगवान्को एउटा आशीर्वाद हो होइन. चुमलुङमा भन्छ होइन, आमा चुमलुङमा भन्छ, उहाँको आशीर्वाद हो. उहाँको के भन्छ इच्छा बगाएर सायद मैले त्यहाँ पाइला पनि टेक्न पाउँदैन थियो होला. उहाँले उहाँको पनि इच्छा थियो होला, मेरो पनि इच्छा जाग्यो. त्यही रूपमा चाहिँ म अब माथि गएँ, गएर चाहिँ जस पुग्न पाएँ. मैले भनौँ न एउटा पनि स्ट्याटस हाल्न पनि पाएको छैन, मेरो इन्टरनेट पनि चलेन, के पनि चलेन. तर त्योभन्दा अगाडि यहाँ तपाईँहरूले धेरै मजाले छापिदिनु भएको छ, धन्यवाद. अब जाँदा जाँदै चाहिँ होइन सफलता उतार चढावहरू जीवनमा धेरै आउँछन् होइन. त्यो उतार चढाव जीवनमा धेरै आउँदाखेरि यो साइडमा दुईजना व्यक्तित्वहरू जो बसिरहनु भएको छ, यी दुईजना व्यक्तित्वहरूको साथ हौसला कसरी लिनुहुन्छ? एकदमै छ. मैले अघि पनि मैले भने होइन, कस्तो भने अब मैले यस्तो परिवार पाएको छु. मैले भने मैले जे डिसाइड गरेँ पनि किन गरिस् अथवा किन गर्ने नगर्नु यस्तो के पनि छैन. आई थिङ्क म के भन्छ आफ्नो इच्छाको मालिक जस्तो भएपछि भन्थेँ भन्दाखेरि आई माइट साउन्ड भेरी रुड हुन्छ नि, यो कस्तो खाले मान्छे रहेछ त्यस्तो होला त्यस्तो सोच्नु होला. तर त्यस्तो केही पनि होइन. मैले भन्नाले मैले हरेक कुरा हरेक डिसिजन मेमै यता हेर्नुहोस् न होइन यता हेर्नुहोस् न भने क्या होइन,
उहाँहरूले मेरो फ्यामिलीले मैले जे डिसाइड गरेँ उहाँहरूले कहिले पनि नाइ नास्ति गर्नुभएको छैन. त्यसले गर्दाखेरि मैले भने नि त अघि अब स अब हामी एउटा अब जस्तो अब हिमाल चढिरहने मान्छे हो भने अर्कै कुरा हो होइन. हिमाल चढिरहने मान्छेलाई पनि उसको परिवारलाई कहिले घर फर्केला भनेर मान्छेलाई ढुकचुक हुन्छ किनभने उहाँहरू त प्रोफेसनल भयो नि त. जस्तो मलाई गीत गाउन दियो भने मेबी मैले अब सबै गीत सबै विधामा राम्रो नगर्ने एउटा विधामा त ठिकै गाउँछु होला नि त्यो जस्तै हो होइन. तर अब म त बिगिनर मान्छे अब हिमाल जान्छु भन्दा पनि यो गर्छु त्यो गर्छु भने कहिले पनि रोकटोक भएन होइन. त्यसले गर्दाखेरि मैले भने म एकदमै भाग्यमानी ठान्छु कि मसँग मैले यस्तो बाबा यस्तो आमा भेटेँ होइन र पाएँ र अर्को कुरो चाहिँ त्यस्तो दिदी बहिनी पाएँ जसले चाहिँ मलाई संसार देखाइदिनु भयो होइन. आइम भेरी ह्याप्पी. मलाई चाहिँ जस्ट यो चाहिँ भगवान्को ठुलो मलाई वरदान जस्तो लाग्छ. धेरै धेरै धन्यवाद दाइ. तपाईँ एकदम परिवार तपाईँको समाज हाम्रो समाज सबैजनासँग बसेर समय स्पेन्ड गर्नु छ तर एक दिन समय चोर्छु तपाईँको अनि सिन्धुपाल्चोकदेखि सगरमाथासम्म गफ गर्छौँ हामी. त्यो एक दिन गर्नेछौँ डेफिनेटली. डकुमेन्ट्रीहरू पनि बनाउँदैछौँ त्यसमा पनि हजुर हजुरहरूको साथ चाहिन्छ मलाई. सिन्धुपाल्चोकदेखि सगरमाथासम्म अमेरिकादेखि नेपालसम्म विल टक अबाउट इट. अमेरिका त्यति प्रिय नहोला तर सिन्धुपाल्चोकदेखि सगरमाथा चाहिँ ज्यादा प्रिय छ. त्यो गफ गरौँ र आमा जाँदा जाँदै छोरालाई के भन्न मन छ? जाँदा जाँदै छोरालाई अब राम्रो राम्रो अब राम्रो गर्नुहरू छ मेरो छोरालाई राम्रो गर्नु होला. अब जाँदा जाँदै राम्रो गर्नु होला के गर्ने त्यसै पऱ्यो होइन. उसको भाग्यमा त्यस्तै ल्याइएको रहेछ उसको भाग्यमा त्यस्तै ल्याइएको रहेछ. राम्रो गर्नु होला साथीभाइ दिदीबहिनी दाजुभाइले सबै आशीर्वाद दिनु होला मेरो छोरालाई. अनि त्यही हो त्यही हो त्यो दिदी आउँदा आउँदै पनि आउँदैन अच्छा अच्छा बोल्नु नै धेरै मुस्किल हुन्छ. बुवाले हात उठाइसक्नु भयो मैले यत्रो वर्ष सुनिसकेँ उहाँ बोलेको र पनि अझै बोल्न आउँदैन भने हात उठाइसक्नु भयो बुवाले. धेरै धेरै धन्यवाद. हस् थ्याङ्क यू सो मच. तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद ल भाइ ल. अनि र यस्तो हो जुन शिखर मैले चुमेको छु त्यो शिखर मतलब सगरमाथाको त्यो चाहिँ यो भनौँ न मेरो लागि मात्र होइन मेरो सम्पूर्ण परिवारको लागि हो मेरो सम्पूर्ण सङ्गीतकर्मी साथीभाइको लागि हो इष्टमित्रको लागि हो. अनि त्यही हो धन्यवाद छ सबैलाई. थ्याङ्क यू चियर्स भाइ. यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी. रमाइलो छ.